ओम अस्मद्गुरुभ्यो नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवरं वन्दे रम्यजामातरं मुनिं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। श्रुत्यग्रवेद्यनिजदिव्यवपुस्वरूपः प्रत्यक्षतामुपगतस्त्विह रङ्गराज। वस्य सदा भवति मे यतिराज तस्मात् शक्ता स्वकीयजनपापविमोचने त्वम्। 17 नम्बरको श्लोक। प्रार्थना गर्नुहुन्छ रामानुज स्वामीजीलाई। हे यतिराज, प्रत्येक श्लोकमा प्राय यतिराज यतीन्द्र यसरी सम्बोधन गर्नुहुन्छ रामानुज स्वामीजीलाई। यतिराज यतिहरूका राजा हुनुहुन्छ रामानुज स्वामीजी, सन्यासीहरूका राजा हुनुहुन्छ। जगतमा जति पनि सन्यासी बन्नुभयो, अद्वैत मतमा हुने सन्यासी अनि विशिष्टाद्वैतमा हुने सन्यासी, सबै सन्यासीका राजा हुनुहुन्छ रामानुज स्वामीजी। सन्यासीका मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ। त्यसैले यतिराज, यतीन्द्र भनेको यतिहरूमा इन्द्र, जसरी स्वर्गका राजा देवताहरूका राजा इन्द्र हुन्, त्रिलोकीका राजा भनेर भनिन्छ इन्द्रलाई, त्यसरी नै रामानुज स्वामीजी पनि समस्त यतिहरूका इन्द्र हुनुहुन्छ, राजा हुनुहुन्छ। हे यतिराज, भगवान हजुरको वशमा हुनुहुन्छ। रङ्गराज भगवान, रङ्गनाथ भगवान हजुरको वशमा हुनुहुन्छ। त्यसैले हजुर सर्वसमर्थ हुनुहुन्छ। आफ्ना जनहरूको पाप विमोचन गर्नको लागि, आफ्ना जनहरूको पाप नष्ट गर्नको लागि हजुर सर्वसमर्थ हुनुहुन्छ भनेर बताउनुहुन्छ यो श्लोकमा। श्रुत्यग्रवेद्यनिजदिव्यगुणस्वरूपः। रङ्गनाथ भगवान कस्तो हुनुहुन्छ? श्रुत्यग्रवेद्यनिजदिव्यगुणस्वरूपः। दिव्य गुणस्वरूप भगवानको स्वरूप दिव्य गुणले परिपूर्ण छ। असंख्य गुणले परिपूर्ण छ भगवानको स्वरूप। भगवानमा, श्रीहरिमा, श्रीमन्नारायणमा, श्री रङ्गनाथ भगवानमा असंख्य कल्याणमय गुणहरू छन्। असंख्य कल्याणमय गुण कति हो, कति गण्नै नसकिने कल्याणकारी त्यस्ता गुणहरू विद्यमान छन् भगवानमा। यद्यपि श्रुतिले भगवानलाई निर्गुण भनेको छ। निर्गुण श्रुति भनेको वेद, वेदले वेदान्तले भगवानलाई निर्गुण भनेको छ, परन्तु त्यसको अर्थ अर्कै हो। निर्गुण भनेको कुनै गुणै नभएको भन्ने अर्थ हुँदैन। गुणै नभएको त्यस्तो वस्तुलाई किन भजन गर्ने त? फेरि त्यस्तो वस्तुको किन भजन गर्ने? त्यस्तो वस्तुको शरणमा किन जाने जसमा कुनै गुणै छैन? यदि भने निर्गुणको अर्थ के हो त? गुणै नभएको भन्ने होइन। संसारीमा हुने 3टा गुण प्रभुमा हुँदैनन्, भगवानमा हुँदैनन्। सत्व, रज, तम, यी 3टा गुणहरूले पक्रेको हुन्छ जीवात्मालाई। यी 3टा गुणहरूले आक्रान्त हुन्छ जीवात्मा, परन्तु भगवान त्यस्तो हुनुहुन्न। भगवान गुणातीत हुनुहुन्छ। त्यसैले यी सत्व, रज, तम गुणदेखि बाहिर हुनुहुन्छ भगवान, माथि हुनुहुन्छ भगवान भनेर मात्रै निर्गुण भनेको हो। असंख्य कल्याण गुणहरू हुन्छन् प्रभुमा, भगवानमा दिव्य गुणहरू छन्। त्यस्तो स्वरूप छ भगवानको, रङ्गनाथ भगवानको, भगवान श्रीमन्नारायणको। त्यस्तो गुणले युक्त प्रभुलाई कसरी जान्न सकिन्छ त? श्रुत्यग्रवेद्य, श्रुति अग्र वेद्य। श्रुति भनेको वेद अनि अग्र भनेको अगाडिको भाग, माने शिरको भाग। श्रुति वेदको शिर भाग भनेको वेदान्त, उपनिषद। श्रुतिको शिर भनेको उपनिषद हो, अगाडिको भाग भनेको उपनिषद हुन् हो। ती उपनिषदद्वारा वेद्य, जान्न सकिने भगवान हुनुहुन्छ। उपनिषदद्वारा जानिने हुनुहुन्छ भगवान। त्यस्ता जानिने भगवान, उपनिषदद्वारा जानिने भगवान कस्तो हुनुहुन्छ भन्दा निज दिव्य गुण स्वरूप। आफूमा असंख्य दिव्य गुणहरू छन्। त्यस्ता गुणले युक्त भगवानलाई श्रुतिको अगाडिको भाग,
वेदान्तद्वारा उपनिषद्द्वारा जान्न सकिन्छ त्यस्ता रङ्गनाथ भगवानलाई। हे रामानुज स्वामीजी, त्यस्ता भगवान प्रत्यक्षतामुपगतस्त्वह रङ्गराज, त्यस्ता रङ्गराज भगवान हजुरको लागि प्रत्यक्ष हुनुहुन्छ। हजुरले परिपूर्ण साक्षात गरिबक्सेको छ त्यस्ता भगवानलाई, त्यस्ता रङ्गनाथ भगवानलाई। हे रामानुज स्वामीजी, हजुरको लागि प्रत्यक्ष अगाडि हुनुहुन्छ, प्रत्यक्ष भगवानसँग वार्तालाप गर्न सक्नुहुन्छ हजुर। अनि त्यति मात्रै होइन, वश्य, हजुरको वशमा हुनुहुन्छ। हजुरले जे भने पनि भगवानले स्वीकार्नुहुन्छ। हजुरले उठभन्दा उठ्ने, बसभन्दा बस्ने त्यस्तो पो हुनुहुन्छ त रङ्गनाथ भगवान। हजुरको त्यति परतन्त्र हुनुहुन्छ, त्यति बसमा हुनुहुन्छ। सदा भवती, सधैँभरि, एकपल्ट दुईपल्ट मात्र होइन त्यस्तो बसमा हुने, सधैँभरि अनन्त अनन्त कालसम्म हजुरको बसमा हुनुहुन्छ। भगवानले वचन दिइसक्नु भएको छ हजुरलाई। वश्य सदा भवती, हे यतिराज, हजुरको नित्य निरन्तर बसमा हुनुहुन्छ रङ्गनाथ भगवान, रङ्गराज भगवान। तस्मात्, त्यसैले सक्त स्वकीय जन पाप विमोचने त्वम, त्यसैले हे रङ्गनाथ, हे रामानुज स्वामीजी, स्वकीय जन भनेको आफ्ना जनहरूको, आफ्ना शरणागत भक्तहरूको, वैष्णवहरूको, हजुरका सम्बन्धीहरूको, हे रामानुज स्वामीजी, हजुरका जति पनि सम्बन्धी छन्, हुनेछन् अन्तिमसम्मका सम्बन्धीहरू, ती सबै सम्बन्धीको पाप विमोचने, पाप नाश गर्नको लागि हजुर सक्त, हजुर सक्षम हुनुहुन्छ, हजुर सक्नुहुन्छ। हजुरले भनेको भगवानले स्वीकार गर्नुहुन्छ। त्यसैले हजुरले आफ्ना शरणागत भक्त रामानुज सम्बन्धीहरूको लागि, आफ्ना सम्बन्धीहरूलाई हजुरले परम कृपा गर्न सक्नुहुन्छ। आफ्ना सम्बन्धीहरूको पाप परिपूर्ण नष्ट गरिदिन सक्नुहुन्छ हजुर, हे रामानुज स्वामीजी। अर्को श्लोक, कालत्रयेऽपि करणत्रय निर्मिताति पाप क्रियस्य शरणं भगवच्छमैव, सा च त्वयैव कमला रमणेऽर्थिता यत् क्षेम स एव हि यतीन्द्र भवत्श्रितानां। हे यतिराज, हे यतीन्द्र, कालत्रयेऽपि करणत्रय निर्मिताति, तीनै कालमा गरिएका अपराधहरू, मनुष्यले पल पल अपराध गरेको हुन्छ। हे स्वामीजी, पल पल, जीवात्माले पल पल अपराध गरेको हुन्छ, मुहूर्त मुहूर्तमा अपराध गरेको हुन्छ। एक क्षणमा कति हो कति अपराध गर्छ यो मनुष्यले, यो जीवात्माले। एक क्षणमा, एक कल्पसम्म पनि भोगी नसक्ने अपराध गर्छ अरे यो जीवात्माले। कालत्रयेऽपि भन्नुभएको छ, तीनै कालमा, भूत, वर्तमान र भविष्यत आउने दिनहरूमा पनि, विगतको समयमा पनि यसले पापै गर्यो, पापै गर्छ जीवात्माले, अनि वर्तमान अवस्थामा पनि पापै गरेर बिताउँछ समय, र आउने समयमा भविष्यकालमा पनि यसले पापै गर्नेछ। अरू त केही गर्दैन, यसले पापै गर्नेछ। कर्म गर्छ, कर्म गर्दा पापै गर्छ। तीनै कालमा र तीनै इन्द्रियद्वारा पाप गर्छ यो जीवात्माले, तीनवटै इन्द्रियद्वारा पाप गर्छ। के करणत्रय निर्मिताति, करणत्रय भनेको तीनटा इन्द्रियद्वारा अति उग्र पाप गर्छ यसले, अति पाप क्रियस्य, अति उग्र पाप गर्छ। तीनटा इन्द्रिय भनेको मन, वाणी र कर्म। मन, वाणी र शरीरले अपराध गर्छ। तीनै कालमा तीनै इन्द्रियले अपराध गर्छ, उग्र अपराध गर्छ। त्यो अपराधबाट मुक्त हुने, त्यो अपराधबाट छुटकारा पाउने, गरेको अपराधबाट छुटकारा पाउने उपाय के हो त? त्यो गरेको अपराध धुने उपाय के हो त? आहा, शरणं भगवच्छमैव, भगवत क्षमा एव शरणं, भगवानको क्षमा मात्रै हो, अरू केही उपाय छैन। त्यो पाप धुने अरू कुनै माध्यम नै छैन, अरू कुनै वस्तु नै छैन। केवल भगवानको क्षमा मात्रै हो। भगवानले क्षमा गर्नुभयो भने पाप धोइयो, पापबाट छुटकारा मिल्यो, नत्र
ना, अनन्त अनन्त कालसम्म पनि त्यो पापको क्षमा हुनेवाला छैन। भगवानको क्षमा भएन भने, भगवानको क्षमा मात्र एक शरण हो, भगवानको क्षमा नै एक मात्र शरण हो त्यस्तो पापको लागि, त्यो उग्र पापको लागि। परन्तु हे यतीन्द्र, हे यतिराज स्वामीजी, त्यो क्षमा पनि, भगवानको त्यो क्षमा पनि हजुरले प्रार्थना गरिदिनु भयो भने मात्रै सम्भव हुन्छ, लागू हुन्छ। हजुरले भगवानसँग प्रार्थना गरिदिनु भयो भने मात्रै भगवानले त्यो आफ्नो क्षमा गुण प्रकट गर्नुहुनेछ र जीवात्मालाई क्षमा गर्नुहुनेछ। सा च त्वयैव, सा भनेको क्षमालाई भनेको स्त्रीलिङ्ग शब्द हो। सा, क्षमा पनि स्त्रीलिङ्ग शब्द हो, त्यसैले यो साले क्षमालाई भनेको। सा च, ती क्षमा पनि त्वयैव, हजुरद्वारा नै मात्रै सम्भव हुन्छ, हजुरले प्रार्थना गरिदिनु भयो भने मात्रै सम्भव हुन्छ। त्वयैव कमला रमणे अर्थिता यत्, कमला रमणे, कमला भनेको लक्ष्मी, लक्ष्मीमा रमण गर्ने भगवानमा हजुरले अर्थिता भनेको प्रार्थना गरिदिनु भयो भने मात्रै त्यो लागू हुन्छ। भगवानले त्यो क्षमा गुण प्रकट गर्नुहुन्छ र क्षमा गर्नुहुन्छ जीवात्मालाई। क्षेम स एव हि यतीन्द्र भवच्छ्रितानाम, हजुरको शरणमा आएका जीवात्माहरूको लागि वास्तविक कल्याण त्यतिखेर मात्र हुनेछ जब हजुरले प्रार्थना गरिदिनुहुन्छ भगवानसँग। वास्तविक क्षमा त्यतिखेर मात्रै प्रकट हुन्छ जतिखेर हजुरले प्रार्थना गरिदिनुहुन्छ भगवानसँग। कति सुन्दर, कति दिव्य। अर्को श्लोक, श्रीमन् यतीन्द्र तव दिव्य पदाब्ज सेवाम श्रीशैलनाथ करुणा परिणाम दत्ताम तावन्महं मम बिभर्धयनाथ तस्या कामं विरुद्धमखिलं च निवर्तयत्वम्। हे श्रीमन्, हे श्रीले युक्त, हे लक्ष्मीले युक्त, हे ऐश्वर्यले युक्त, मोक्ष रूपी ऐश्वर्यले युक्त, मोक्षदाता रूपी ऐश्वर्यले युक्त हे श्रीमन्। दुईटै विभूति भगवानले रामानुज स्वामीजीलाई अर्पण गर्नुभएको छ। दुईटै विभूतिका मालिक त रामानुज स्वामीजी मात्रै हो, भगवान पनि होइन। त्रिपाद विभूति र यो संसार, वैकुण्ठ र यो संसार, यो ब्रह्माण्ड, वैकुण्ठ र यो संसार, यो ब्रह्माण्डको मालिक त रामानुज स्वामीजी हुनुहुन्छ, भगवान पनि होइन। भगवानले रामानुज स्वामीजीलाई परिपूर्ण रूपले अर्पण गरिसक्नु भएको छ। त्यसैले श्रीमन्, दुईटै विभूतिको ऐश्वर्यले युक्त हे रामानुज स्वामीजी, हे यतीन्द्र, श्रीमनको अर्थ दुईटै विभूतिको ऐश्वर्यले युक्त श्रीमन्। हे यतीन्द्र, हे यतिराज, हजुरको चरणारविन्दको सेवा मलाई मिलेको छ। तब दिव्य पदाब्ज सेवाम, हजुरको चरणारविन्दको सेवा मलाई मिलेको छ। यो के को उपज हो भन्दा मेरा आचार्यको उपज हो। मेरा आचार्यले दिनुभएको हजुरका चरणारविन्द होइन, हजुरलाई अथवा हजुरको चरणारविन्दलाई अथवा हजुरको चरणारविन्दको सेवालाई दिनेवाला हुनुहुन्छ मेरो आचार्य। श्रीशैलनाथ करुणा परिणाम दत्ताम, त्यो सेवा चाहिँ मेरा आचार्य, मेरा गुरु श्री शैलनाथ, वरवरमुनि स्वामीजीका आचार्यको नाम थियो श्री शैलनाथ है। वरवरमुनि स्वामीजीका आचार्य हुनुहुन्थ्यो श्री शैलनाथ। श्री शैलपूर्ण होइन, शैलनाथ, श्री शैलनाथ। शैलपूर्ण स्वामीजी त रामानुज स्वामीजीका आचार्य हुनुहुन्थ्यो, रामानुज स्वामीजीका मामा पनि हुनुहुन्थ्यो। उहाँ आचार्य र मामा दुवै हुनुहुन्थ्यो, तिरुमलामा बस्नुहुन्थ्यो। उहाँ होइन, अर्कै श्री शैलनाथ स्वामीजी, वरवरम स्वामीजीका आचार्य। उहाँले दिनुभएको हजुरका चरणारविन्दको सेवा मलाई परिणाम त्यो हो, मेरा आचार्यको परिणाम हो हजुरको चरणारविन्द मेरो लागि। दत्ताम, मेरा आचार्यले दिनुभएको। तामन्वहं मम बिभर्धय नाथ तस्या, हे नाथ, हे रामानुज स्वामीजी, त्यो सेवा, त्यो सेवा नित्य निरन्तर बढोस्, विवर्धय, बढाइदिनुहोस्, मलाई मेरो लागि बढाइदिनुहोस्। त्यो सेवामा न्यूनता नआओस्, हजुरको चरणारविन्दको सेवामा कहिले पनि न्यूनता नआओस्, बढिरहोस्, प्रत्येक क्षण बढोस्। कामं विरुद्धमखिलं च निवर्तयत्वम्, कामं विरुद्धमखिलं च निवर्तयत्वम्,
त्योदेखि अतिरिक्त कुनै यदि कामना हृदयमा जागृत भयो भने, मेरो अन्तःकरणमा जागृत भयो भने त्यसलाई निवर्तय हटाइदिनु हे स्वामीजी। हजुरको चरणारविन्दको सेवादेखि अतिरिक्त अलिकति पनि अर्को कुनै कामना जागृत भयो भने, अरू कुनै कार्य गर्नको लागि जागृत भयो भने त्यसलाई हटाइदिनु कृपा गरेर। अर्को श्लोक, विज्ञापनं यदिदमद्यतु मामकीनम् अंगे कुरुष्यतिराज दयाम्बुरासे अज्ञोयमात्मगुणलेश विवर्जितस्य तस्मादनन्यशरणो भवतीति मत्वा। हे यतिराज, हे दयाम्बुरासे, हे यतिराज, हे दयाका सागर स्वामीजी, मेरो एउटा विज्ञापन छ। विज्ञापन भनेको प्रार्थना। मेरो एउटा अन्तिमको यो श्लोक पनि अन्तिमकै हो, 20 नम्बर श्लोक। विंशति भनेको छ, यो 20 नम्बर श्लोक हो, अन्तिम श्लोक हो। स्वामीजी, अन्तिममा म एउटा विज्ञापन गर्छु। योभन्दा अगाडि त मैले जति विज्ञापन गरेँ त्योभन्दा पनि अत्यन्तै महत्त्वपूर्ण विज्ञापन, अत्यन्तै महत्त्वपूर्ण अन्तिम श्रेणीको प्रार्थना, चरम अवस्थाको प्रार्थना म हजुरलाई श्रवण गराउँदैछु। हे रामन स्वामीजी, विज्ञापनम यद इदम अद्यतु मामकीनम। मेरो अहिले आज गरेको यो मेरो अन्तिम श्रेणीको सबैभन्दा चरम स्तरको र सबैभन्दा अति नै महत्त्वपूर्ण मेरो प्रार्थना सुन्नु हजुरले। हे स्वामीजी, सुन्ने मात्रै होइन, अङ्गीकुरुष्व, त्यसलाई अङ्गीकार पनि गरिबक्सेला, त्यसलाई परिपूर्ण स्वीकार गरिबक्सेला। अज्ञोयमात्मगुणलेश विवर्जितश्च। मलाई यो अज्ञ छ भन्ने ठान्नु होला, यसले केही नै जानेको छैन भन्ने ठान्नु होला। अयम अज्ञ, यो अज्ञ छ भनेर। अनि आत्मगुणलेश विवर्जितश्च, अनि यसमा आत्मामा कुनै पनि गुण छैनन्। आत्मामा हुनुपर्ने एउटा पनि गुण छैनन्, यसमा लेस मात्र पनि गुण छैनन्। स्वरूपमा बिल्कुलै स्थित छैन, स्वरूपको ज्ञानै छैन यसलाई। त्यस्तो ठान्नु, मलाई यो त्यस्तो छ भनेर मलाई ठान्नु। त्यति मात्र होइन, अनन्य शरण, यसको मदेखि अतिरिक्त अर्को गति छैन भन्ने सोच्नु हजुरले, त्यस्तो ठान्नु हजुरले, त्यस्तो मान्नु हजुरले। मदेखि बाहेक यसको अर्को गति नै छैन भन्ने मानेर मलाई अङ्गीकुरुष्व, मलाई अङ्गीकार गर्नु। हे रामन स्वामीजी, मत्वा भवती इति मत्वा, यसको अर्को कुनै पनि गति छैन, अर्को शरण छैन। यो आत्मगुणदेखि बिल्कुल रहित छ, लेस मात्र पनि आत्मामा हुने गुण यसमा छैनन् र यो अत्यन्तै अज्ञानी छ। यस्तो मानेर मलाई अङ्गीकुरुष्व, मलाई अङ्गीकार गर्नु हे रामन स्वामीजी भनेर यसरी अति नै दिव्य, अति नै विलक्षण प्रार्थना गर्नुभयो वरवरमन स्वामीजीले। रामानु स्वामीजीलाई हामी सबैको लागि प्रार्थना गरिदिनु भएको हो र हामीले पनि त्यस्तै बुद्धिले, त्यस्तै मतिले, त्यही भावले प्रार्थना गरिरहनुपर्छ रामानु स्वामीजीलाई। र यो यतिराज विंशति यो अत्यन्तै विलक्षण स्तोत्र हो। यसलाई नित्य निरन्तर पाठ गर्ने र यसको अर्थको अनुसन्धान पनि गर्ने र संस्कृतमा छ बुझिँदैन यदि भने यसरी नै युट्युब आदिद्वारा अर्थको बोध पनि गर्ने र यसलाई श्रवण गर्दै जाने। हामीले यसरी भगवानका कृपाले यो यतिराज विंशतिलाई पनि हामीले श्रवण गऱ्यौँ र यसलाई कृपा गरेर सेयर गरिदिने, लाइक गरिदिने अनि कमेन्ट आदि गरिदिने र जसले सब्सक्राइब गर्नुभएको छैन यो केशव स्वामी नाम गरेको च्यानल, त्यसलाई सब्सक्राइब गरिदिने र अरूलाई पनि सब्सक्राइब गर्न लगाउने भन्दै र अर्को कुनै नयाँ विषयलाई लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हौँ। हस्त। जय श्रीमन्नारायण।